सम्पूर्ण साथीहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आज हामी आईटी पोलिसी एन्ड इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 बाट के क्वेशनहरुको एन्सरको बारेमा छलफल गर्न गइरहेका छौं। कम्प्युटर अपरेटरको एक्जाममा तपाईहरुलाई यो च्याप्टरबाट आयो भने है एउटा क्वेशन मात्रै आउँछ। एक्जाममा आयो भने एउटा मात्रै क्वेशन आउँछ। सम्भावित क्वेशनहरु हामीले चाहिँ लिस्ट आउट गरेका छौं हैन। त्यसको हामीले एक्जाम्पल लिइसकेका छौं। त्यसको एन्सर की को बारेमा हामी त्यसको क्वेशनको बारेमा चाहिँ आज छलफल गर्न गइरहेका छौं। फर्स्ट अफ अल क्वेशन नम्बर 1 मा के भनिएको छ भने व्हाट इज द भिजन अफ आईटी पोलिसी 2000। आईटी पोलिसी 2000 र आईटी पोलिसी आईसीटी पोलिसी 2015 छ हैन। अब यसमा यो क्वेशनले के सोध्यो भने What is the vision of IT policy 2000? IT policy 2000 अथवा नेपालीमा चाहिँ नेपाली डेट चाहिँ 2057 हुन्छ हैन। IT policy 2057 को मेन भिजन चाहिँ के हो भनेको छ, के थियो भनेको छ है। अप्सन ए मा टु प्लेस अन नेपाल अन द ग्लोबल म्याप अफ इन्फर्मेसन टेक्नोलोजी विथिन द नेक्स्ट 5 इयर्स भनेको छ। 5 वर्ष भित्र नेपाललाई इन्फर्मेसन टेक्नोलोजी को ग्लोबल म्याप भित्र चाहिँ राख्ने भन्ने यसको छ। अर्को बी नम्बरमा टु प्लेस नेपाल अन द ग्लोबल म्याप अफ इन्फर्मेसन टेक्नोलोजी विथिन द नेक्स्ट 10 इयर। 10 इयर भित्र चाहिँ ग्लोबल म्यापमा राख्ने भन्ने छ। अर्को छ कम्प्युटर एजुकेसन फर अल विथिन द नेक्स्ट 5 इयर। 5 वर्ष भित्र सबैलाई चाहिँ कम्प्युटर एजुकेसन सम्भव गराउने भन्ने छ। अर्को छ कम्प्युटर एजुकेसन फर अल विथिन द नेक्स्ट 10 इयर। कम्प्युटर एजुकेसन फर अल नेक्स्ट 10 इयर 10 वर्ष भित्र कम्प्युटर एजुकेसन सबैलाई भनेको छ। अब यो भिजन आईटी पोलिसी 2000 को अथवा आईटी पोलिसी 2057 को मेन भिजन भनेको अप्सन ए टु प्लेस नेपाल अन द ग्लोबल म्याप अफ इन्फर्मेसन टेक्नोलोजी विथिन द नेक्स्ट 5 इयर्स। यसको आन्सर हुन्छ अप्सन ए। क्वेशन नम्बर 2। क्वेशन नम्बर 2 मा के भनेको छ भने हाउ मेनी स्ट्रेटेजीज आर देयर इन आईटी पोलिसी 2057 अथवा आईटी पोलिसी 2000। यसमा चाहिँ कतिवटा रणनीतिहरू थिए भनेको छ के। आईटी पोलिसी 2057 मा कतिवटा रणनीति, नीति र रणनीति भन्ने फरक हुन्छ। नीति भनेको यो भयो है। पोलिसी कतिवटा थिए, त्यो पोलिसी पूरा गर्नको लागि रणनीतिहरू तय गर्नुपर्ने हुन्छ हैन। अब यसमा चाहिँ क्वेशन नम्बर 2 को एन्सर मा चाहिँ अप्सन ए मा 15 छ, अप्सन बी मा 16, अप्सन सी मा 17, अप्सन डी मा 18 छ। यसको एन्सर हुन्छ 15। 15 वटा रणनीति यसमा चाहिँ आईटी पोलिसी 2057 मा रहेका थिए। क्वेशन नम्बर 3 हाउ मेनी इन्फर्मेसन टेक्नोलोजी पोलिसी आर देयर इन आईटी पोलिसी 2057। आईटी पोलिसी 2057 मा कतिवटा पोलिसीहरू रहेका थिए, नीतिहरू कतिवटा थिए। अगाडिको हामीले के भन्यौं, रणनीति भन्यौं हैन। यसको चाहिँ नीति यसमा चाहिँ यसको अप्सनमा छ अप्सन ए मा 15, अप्सन बी मा 16, अप्सन सी मा 17, अप्सन डी मा 18। यसको करेक्ट आन्सर हुन्छ अप्सन सी 17। पोलिसी चाहिँ 17 वटा र स्ट्रेटेजीजहरु चाहिँ 15 वटा, नीति चाहिँ 17 वटा, रणनीति चाहिँ 15 वटा रहेका थिए। Which is the action plan of IT policy 2057? एक्सन प्लानहरु चाहिँ कुन हो भनेको छ है। आईटी पोलिसी 2057 को एक्सन प्लान कार्ययोजना चाहिँ के थियो भनेको छ। अप्सन ए मा पार्टिसिपेसन अफ प्राइभेट सेक्टर इन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। प्राइभेट सेक्टरलाई पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भौतिक संरचना डेभलप विकास गर्नको लागि प्राइभेट सेक्टरलाई पनि पार्टिसिपेट गर्ने, सहभागिता बनाउने। ठीक छ, यो पनि कार्ययोजना थियो। यो काम गरिनेछ भन्ने हुन्छ नि। अनि अर्को छ अप्सन बी मा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भौतिक संरचना डेभलप गर्ने, विकास गर्ने। यो पनि ठीक छ, यो पनि हो कार्ययोजना। अनि अर्को छ डिसेमिनेसन अफ इन्फर्मेसन टेक्नोलोजी। अर्को छ डिसेमिनेसन अफ इन्फर्मेसन टेक्नोलोजी, यो पनि ठीक छ। अब यो सबै अप्सन चाहिँ ठीक छ है। तीनवटै यो चाहिँ कार्ययोजना भित्र पर्छन् भने यसको आन्सर हुन्छ अल अफ द एबभ।
डिसेमिनेसन भनेको प्रचार प्रसार भन्ने हुन्छ नि हैन, यसको यो अल अफ द एबभ आन्सर है यसको। क्वेशन नम्बर 5, what was the slogan of human resource development in the context of long term program? अब यो एउटा चाहिँ लङ टर्म प्रोग्राम भन्ने चाहिँ थियो कन्सेप्ट हैन, यसको यो प्रोग्रामको चाहिँ मेन स्लोगन नारा चाहिँ के थियो भनेको छ। यो प्रोग्रामको चाहिँ लङ टर्म प्रोग्रामको चाहिँ स्लोगन भनेको नारा चाहिँ के थियो भनेको छ है। यसको अप्सन ए मा कम्प्युटर एजुकेसन टु अल बाइ 2010, 2010 सम्म चाहिँ सबैलाई चाहिँ कम्प्युटर एजुकेसन प्रोवाइड गर्ने। अप्सन बी मा कम्प्युटर एजुकेसन टु अल 2015, 15 सम्म चाहिँ एजुकेसन कम्प्युटर एजुकेसन प्रोवाइड गर्ने। सी मा चाहिँ कम्प्युटर एजुकेसन टु अल बाइ 2020, 2020 सम्म चाहिँ प्रोवाइड गर्ने। अनि अप्सन डी मा कम्प्युटर एजुकेसन फर अल विथिन द नेक्स्ट 5 इयर, 5 वर्ष भित्र प्रोवाइड गर्ने भनेको छ। यसको एन्सर हुन्छ, यसको नारा चाहिँ के थियो भने लङ टर्म प्रोग्रामको चाहिँ स्लोगन चाहिँ कम्प्युटर एजुकेसन टु अल बाइ 2010, 2010 सम्म कम्प्युटर एजुकेसन चाहिँ सबैलाई चाहिँ प्रोवाइड गर्ने भन्ने थियो। क्वेशन नम्बर 6, NITDC स्ट्यान्ड फर, एकचोटि एक्जाममा पनि आएको छ यो। NITDC को फुल फर्म के हो भनेको छ। यसको एन्सर हुन्छ नेशनल इन्फर्मेसन टेक्नोलोजी डेभलपमेन्ट काउन्सिल, नेशनल इन्फर्मेसन टेक्नोलोजी डेभलपमेन्ट काउन्सिल यसको फुल फर्म है। NITDC को फुल फर्म नेशनल इन्फर्मेसन टेक्नोलोजी डेभलपमेन्ट काउन्सिल। क्वेशन नम्बर 7, व्हाट इज द स्लोगन अफ लङ टर्म प्रोग्राम? अघि आइसकेको छ यो क्वेशन, यो क्वेशन र ट्याक्कै क्वेशन मात्र चेन्ज गरेको छु मैले यसमा है। यसमा जे छ ट्याक्कै चाहिँ यो क्वेशन हो, यो सेम हो। यसको चाहिँ आन्सर के हुन्छ? अप्सन ए कम्प्युटर एजुकेसन टु अल बाइ 2010 AD। क्वेशन नम्बर 8, हु इज चेयरम्यान अफ NITDC? अब NITDC को फुल फर्म के हो भन्ने कुरा हामीले भर्खर पढ्यौं, नेशनल इन्फर्मेसन टेक्नोलोजी डेभलपमेन्ट काउन्सिल। यसको यो काउन्सिलको यो संस्थाको चाहिँ चेयरम्यान चाहिँ को हुन्छ भनेको छ, अध्यक्षको चाहिँ को हुन्छ भनेको छ है। चेयरम्यान चाहिँ अप्सन ए मा RT अनरेबल प्राइम मिनिस्टर, सम्मानीय प्रधानमन्त्री। अप्सन बी मा अनरेबल मिनिस्टर अफ मिनिस्ट्री अफ साइन्स एन्ड टेक्नोलोजी, सम्मानीय मन्त्रीजी के को मन्त्री? विज्ञान तथा प्रविधि मन्त्री। अनरेबल भाइस चेयरम्यान अफ नेशनल प्लानिङ कमिसन, सम्मानीय भाइस चेयरम्यान अब के को भनेको छ? नेशनल प्लानिङ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष। अनि अप्सन डी मा नन अफ द एबभ भनेको छ। NITDC को चेयरम्यान चाहिँ RT अनरेबल प्राइम मिनिस्टर, सम्मानीय प्रधानमन्त्री रहेको हुन्छ, यो बुझ्नु होला है। यसको एन्सर अप्सन ए, यसको चेयरम्यान चाहिँ प्रधानमन्त्री रहन्छ। हाउ मेनी मेम्बर्स इन NITDC अन्डर चेयरम्यान? अब NITDC को चाहिँ चेयरम्यान चाहिँ अनरेबल प्राइम मिनिस्टर हुन्छ भने यसको चाहिँ यसभित्र के भनेको छ हेर्नुस् है। हाउ मेनी मेम्बर्स इन NITDC अन्डर चेयरम्यान, चेयरम्यान को अन्डरमा कति जना मेम्बर हुन्छन् भनेको छ। अप्सन ए मा 15, अप्सन बी मा 16, अप्सन सी मा 17, अप्सन डी मा 18। यसको एन्सर हुन्छ अप्सन बी 16। यसको अन्डरमा अरु 16 जना मेम्बरहरु रहेका हुन्छन् भनेपछि जम्मा 17 जना चाहिँ हुन्छन् यसमा है, यो बुझ्नु होला। यसको एन्सर अप्सन बी। क्वेशन नम्बर 10, व्हाट इज द फुल फर्म अफ NITC? NITC को फुल फर्म के हो भनेको छ। अप्सन ए मा नेशनल इन्फर्मेसन टेक्नोलोजी काउन्सिल, अप्सन बी मा नेशनल इन्फर्मेसन टेक्नोलोजी सेन्टर, अप्सन सी मा नेशनल इन्फर्मेसन टेक्निक काउन्सिल, अप्सन डी मा नेशनल इन्फर्मेसन टेक्निक सेन्टर। यसको फुल फर्म हुन्छ नेशनल इन्फर्मेसन टेक्नोलोजी सेन्टर, अप्सन बी नेशनल इन्फर्मेसन टेक्नोलोजी सेन्टर। क्वेशन नम्बर 11, हु इज द चेयरम्यान अफ NITC? फरक छुट्याउनु होला है, NITDC र NITC भने फरक हो हैन। NITDC को चेयरम्यान चाहिँ प्रधानमन्त्री रहनुहुन्छ भने यसमा चाहिँ NITC को चाहिँ चेयरम्यान चाहिँ को रहन्छ भनेको छ। अप्सन ए मा RT अनरेबल प्राइम मिनिस्टर प्रधानमन्त्री रहनुहुन्छ कि अप्सन बी मा अनरेबल मिनिस्टर मिनिस्ट्री अफ साइन्स एन्ड टेक्नोलोजी विज्ञान तथा प्रविधि मन्त्री ज्यू रहनुहुन्छ कि
अनि सी मा अनरेबल भाइस चेयरम्यान अफ नेशनल प्लानिङ कमिसन राष्ट्रिय योजना आयोगको उपाध्यक्ष रहनुहुन्छ अथवा अप्सन डी नन अफ द एबभ भनेको छ। यसको एनआईटीसी को चेयरम्यान चाहिँ अनरेबल मिनिस्ट्री अफ साइन्स एन्ड टेक्नोलोजी विज्ञान तथा प्रविधि मन्त्री रहनुहुन्छ अप्सन बी। क्वेशन नम्बर 12 इन व्हिच सिटी आईटी पार्क इज लोकेटेड। नेपालमा एउटा मात्रै आईटी पार्क छ भन्ने छ हैन। अनि अब यो धेरै चाहिँ आईटी सँग सम्बन्धित धेरै काम नगरे पनि आईटी पार्क को एउटा बोर्ड चाहिँ हामी त त्यहाँ चाहिँ भिजिट पनि गरिसकेका छौं आईटी पार्क भनेर। खासै त्यहाँ चाहिँ ठुलो आईटी सँगले जुन एक्सपर्ट थियो त्यो चाहिँ छैन हैन। अनि यो चाहिँ आईटी पार्क चाहिँ कुन ठाउँमा चाहिँ कुन सिटीमा चाहिँ लोकेटेड छ, कुन सिटीमा चाहिँ रहेको छ भनेको छ। अप्सन ए मा काठमाडौँ, अप्सन बी मा धुलीखेल, अप्सन सी मा बनेपा, अप्सन डी मा विराटनगर। तपाईहरुले के बुझ्न पर्यो भने यो दुईटा क्वेशनको एन्सर एउटैमा आउने गरी काभ्रे जिल्लाको बनेपा भन्ने सिटीमा, काभ्रे जिल्लाको बनेपा भन्ने सिटीमा आईटी पार्क चाहिँ रहेको छ। यो बुझ्नु होला है। अब यहाँ यो क्वेशनमा के कुन डिस्ट्रिक्ट भनेको छ, कुन सिटी भनेको छ, काभ्रे जिल्लामा, काभ्रे जिल्लाको बनेपामा। यो बुझ्नु होला है। यसको एन्सर सी, यसको पनि सी। क्वेशन नम्बर 14 हाउ मेनी इन्भेस्टमेन्ट शैल मेक बाइ गभर्नमेन्ट फर भेन्चर क्यापिटल फन्ड भनेको छ। अब यसमा चाहिँ यो भनेको के हो भने उद्यम पुँजीको लागि सरकारद्वारा कति लगानी गर्ने छ भनेको छ के। जस्तो के लगानीकर्ताहरुको लागि चाहिँ सरकारबाट चाहिँ छुट्टै लगानी गर्दिने भन्ने छ हैन। त्यसमा चाहिँ कति लगानी गर्ने छ भनेको छ। यसको अप्सन ए मा चाहिँ 10 मिलियन, अप्सन बी मा 100 मिलियन, अप्सन सी मा 10 बिलियन, अप्सन डी मा 100 बिलियन भनेको छ। यसको एन्सर हुन्छ अप्सन बी 100 मिलियन। क्वेशन नम्बर 15 when was the Electronic Transaction Act 2003 has been authenticated and published। यो क्वेशनले के भनेको भने इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 कहिले चाहिँ प्रमाणीकरण र प्रकाशित भयो भनेको छ के। प्रमाणीकरण र प्रकाशन चाहिँ कहिले भयो, कुन डेटमा भयो भनेको छ। यो बुझ्नु पर्यो है। अथेन्टिकेटेड भनेको प्रमाणीकरण र पब्लिश भनेको प्रकाशन कहिले भयो, कुन डेटमा भयो भनेको छ। इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 कहिले चाहिँ प्रमाणीकरण र प्रकाशन भयो भनेको छ। यसमा अप्सन ए मा 22 मङ्सिर 2003, अप्सन बी मा 23 मङ्सिर 2003, अप्सन 24 सी 24 मङ्सिर 23, अप्सन डी मङ्सिर 2063 भनेको छ। अब यसमा यसको एन्सर हुन्छ 22 मङ्सिर 2063। यसमा चाहिँ अथेन्टिकेटेड एन्ड पब्लिश भएको थियो। अब यही क्वेशनलाई चाहिँ इंग्लिश डेट सोधिरहेको छ है। यही क्वेशनलाई चाहिँ इंग्लिश डेट सोधिरहेको छ। When was the Electronic Transaction Act 2063 has been authenticated and published भनेको छ। यो इंग्लिश डेट भनेको छ। इंग्लिश डेट चाहिँ अप्सन ए मा डिसेम्बर 8 2006, अप्सन बी मा डिसेम्बर 9 2006, अप्सन सी मा डिसेम्बर 8 2008, अप्सन डी मा चाहिँ डिसेम्बर 9 2008 भनेको छ। यसको एन्सर हुन्छ अप्सन ए। क्वेशन नम्बर 17 When did Electronic Transaction Act 2063 have been commenced भनेको छ। अलिकति यो बुझ्नु होला है। यो चाहिँ यो 15 र 16 मा चाहिँ कहिले प्रमाणीकरण र प्रकाशन भयो भनेको छ है। अनि त्यसपछि 17 मा When did Electronic Transaction Act 2000 has been commenced भनेको छ। कहिलेदेखि सुरु भयो भनेको छ के। यो बुझ्नु होला है। सुरु चाहिँ पहिला भयो, त्यसपछि मात्रै चाहिँ यो चाहिँ प्रमाणीकरण र प्रकाशन भएको थियो। अब यसको अप्सनमा चाहिँ अप्सन ए मा 24 भाद्र 2063, अप्सन बी मा 25 भाद्र 2063, अप्सन सी मा 28 भाद्र 2063, अप्सन डी मा 30 भाद्र 2063 भनेको छ। यसको एन्सर हुन्छ
Option A 24 Bhadra 2063. Question number 18. When did Electronic Transaction Act 2063 have been commenced? यो पनि अब इंग्लिशमा ट्याक्कै डेटमा हैन. Option A मा September 2 2006, option B September 4 2006, option C September 2 2008, option D September 4 2008 भने छ. यसको आन्सर हुन्छ option A. Question number 19 एकदमै महत्त्वपूर्ण क्वेशन, एक्जाममा आएको क्वेशन पनि हो एकचोटी हो है. Which is used to create digital signature? Digital signature create गर्नको लागि कुन की चाहिँ युज हुन्छ भनेको छ के. डिजिटल सिग्नेचर क्रिएट गर्नको लागि कुन की चाहिँ युज हुन्छ भनेको छ. अप्सन ए मा प्राइभेट की, अप्सन बी मा पब्लिक की, अप्सन सी मा प्राइभेट पब्लिक की, अप्सन डी मा पब्लिक पब्लिक की भनेको छ. यसको आन्सर हुन्छ अप्सन ए प्राइभेट की. डिजिटल सिग्नेचर क्रिएट गर्नको लागि प्राइभेट की युज हुन्छ. यो बुझ्नु होला है. अर्को ट्याक्कै त्यसको अपोजिट क्वेशन छ. Which is used to verify the digital signature? Digital signature verify गर्नको लागि कुन की युज हुन्छ भनेको छ. डिजिटल सिग्नेचर क्रिएट गर्नको लागि एउटा छ भने भेरिफाई. अब क्रिएट गरिसकेपछि भेरिफाई गर्नुपर्ने हुन्छ हैन. भेरिफाई गर्नको लागि चाहिँ कुन की युज हुन्छ भनेको छ. अप्सन ए मा प्राइभेट की, अप्सन बी मा पब्लिक की, अप्सन सी मा प्राइभेट पब्लिक की, अप्सन डी मा पब्लिक की. यसको आन्सर हुन्छ पब्लिक की. भेरिफाई गर्नको लागि याद गर्नु होला है. भेरिफाई गर्नको लागि पब्लिक की युज हुन्छ भने क्रिएट गर्नको लागि प्राइभेट की युज हुन्छ. क्वेशन नंबर 21. How many chapters are included in Electronic Transaction Act 2063? तपाईले हेर्नु भयो भने च्याप्टर 1, च्याप्टर 2 त्यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 लाई एकचोटी पढ्नु भयो भने त्यहाँ देख्नुहुन्छ तपाईले. च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 भित्र चाहिँ विभिन्न किसिमका उ राखेको छ हैन. त्यहाँ चाहिँ कतिवटा च्याप्टर छन् भनेको छ के, कतिवटा भागहरु छन्, च्याप्टरहरु छन् भनेको छ. अब तपाईले एकचोटी हेर्नु होला त्यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 यसलाई चाहिँ 2008 भन्छ इंग्लिश स्टेटमा है. यो पनि बुझ्नु होला. अनि कतिवटा च्याप्टर छन् भने त्यहाँ चाहिँ 12 वटा च्याप्टर छन्. हेर्नु होला तपाईले आफैले हेर्नु होला. यसमा चाहिँ 12 वटा च्याप्टर छन्. यसको आन्सर अप्सन सी. Question number 22. In which chapter includes provision related to digital signature and certificate in the Electronic Transaction Act 2063? Electronic Transaction Act 2063 मा जम्मा 12 वटा च्याप्टर हुन्छन् भनेर हामीले पढिसक्यौं अगाडि क्वेशनमा हैन. 12 वटा च्याप्टर मध्ये डिजिटल सिग्नेचर एन्ड सर्टिफिकेट भन्ने टपिक्स कुन च्याप्टर भित्र पर्छ भन्यो के. यो कुरा बुझ्न पर्यो है. अप्सन ए मा च्याप्टर 3 छ, अप्सन बी मा च्याप्टर 4 छ, अप्सन सी मा च्याप्टर 5 छ, अप्सन डी मा च्याप्टर 6 छ. यसको आन्सर हुन्छ अप्सन सी च्याप्टर 5. एकचोटी हेर्नु होला नभए च्याप्टर डिजिटल सिग्नेचर एन्ड सर्टिफिकेट भनेर च्याप्टर 5 मा टपिक राखेको छ. अब एकदमै महत्त्वपूर्ण क्वेशन एक्जाममा आयो भने यिनीबाट चाहिँ आउने सम्भावना हुन्छ है. अब यो कस्तो खालको पनि काम गरेपछि चाहिँ के सजाय हुन्छ भन्ने. क्वेशन नम्बर 23. If any person make private, destroy or alter other computer source code, यदि कुनै एउटा व्यक्तिले अरूको कम्प्युटरको कुनै सोर्स कोड चेन्ज गर्यो अथवा डिस्ट्रोय गर्यो अथवा चाहिँ प्राइभेट गर्यो भने he she shall be liable to punishment. त्यो मान्छेलाई चाहिँ कस्तो खालको सजाय दिनुपर्छ भनेको छ. कुरा बुझ्नुस् है. यहाँनिर कसैले कुनै अर्को मान्छेको कम्प्युटरको सोर्स कोड चेन्ज गर्दियो, डिस्ट्रोय गर्यो अथवा प्राइभेट गर्यो भने त्यो मान्छेलाई चाहिँ कस्तो खालको सजाय चाहिँ दिनुपर्छ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 अनुसार. यो बुझ्नु होला है. अप्सन ए मा के छ, फाइन नट एक्सिडिङ 100,000 रुपीज. फाइन चाहिँ के हुन्छ भने 100,000 रुपीज भन्दा बढी नहुने गरी or with no imprisonment not exceeding 3 years or with both भनेको छ. फाइन चाहिँ के हुनु पर्यो भने फाइन चाहिँ कति हुँदो रहेछ 100,000 रुपीज 100,000 रुपीज नबढ्ने गरी र 3 इयर जेल चाहिँ नबढ्ने गरी. इम्प्रिजमेन्ट भनेको चाहिँ जेल है.
जेल भन्ने हुन्छ नि, थाहा पाउनु भएको छ नि हैन। 100,000 रुपीज चाहिँ त्यो भन्दा बढी नहुने गरी हैन, अनि जेल 3 वर्षको जेल अथवा चाहिँ दुईटै हुन सक्छ। यति मात्र पनि सजाय हुन सक्छ। यो अप्सनले भने 100,000 रुपीज मात्र पनि हुन सक्छ, 3 वर्षको जेल पनि हुन सक्छ, अथवा बोथ दुईटै पनि हुन सक्छ अप्सन ए मा। यो नै ठीक छ भने त हामी भन्दै हेर्दै छौं हैन। अप्सन बी मा फाइन नट एक्सिडिङ 200,000 रुपीज। अब यसमा चाहिँ 100,000 रुपीज छ भने यसमा चाहिँ 200,000 रुपीज यो चाहिँ फाइन यो भन्दा बढी नहुने गरी हुन्छ, अथवा और भनेको छ नि त यहाँ with the imprisonment not exceeding 3 year। यो त 3 वर्ष नै फरक के छ, दुई यहाँ चाहिँ 1 को ठाउँमा 2 मात्रै छ। 200,000 रुपीज or with imprisonment not exceeding 3 years। 3 वर्ष भन्दा बढी नहुने गरी अथवा चाहिँ बोथ भनेको छ। ए बुझ्नुलाई यसमा चाहिँ के भने 1 वर्ष सरी 100,000 रुपीज अथवा 3 वर्ष जेल अथवा बोथ। यसमा के भन्यो 200,000 रुपीज अथवा 3 वर्ष जेल अथवा दुईटै। अनि अप्सन सी मा फाइन नट एक्सिडिङ 100,000 रुपीज। 100,000 रुपीज ये र यसको चाहिँ सेम भयो हैन। और विथ द इम्प्रिजमेन्ट नट एक्सिडिङ 5 इयर्स। यो जेल बस्ने डेट चाहिँ फरक पर्यो फेरि 5 वर्ष अथवा बोथ भनेको छ। अप्सन डी मा फाइन नट एक्सिडिङ 200,000 रुपीज। यसको र यसको यो चाहिँ मनी चाहिँ एउटै भयो हैन। 200,000 रुपीज और विथ द इम्प्रिजमेन्ट नट एक्सिडिङ 5 इयर्स भनेको छ। अब यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने नै हुन्छ है। अब यो कानुन नियम कानुनका कुराहरू नि भनेका हामी संविधान पढे जस्तै हो। यो कुरा बुझ्नु होला तपाईहरुले है। फेरि अब यो कुरा चाहिँ हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। अब तपाईलाई यो यसको चाहिँ के हुन्छ भने कसैले अर्को मान्छेको कम्प्युटरको कोड चेन्ज गरिदिन्छ, डिस्ट्रोय गरिदिन्छ भने त्यो मान्छेलाई चाहिँ सजाय चाहिँ यो हुन्छ अप्सन बी। फाइन नट एक्सिडिङ 200,000 रुपीज or with the imprisonment not exceeding 3 years or both। Option B है। Question number 24। If any person take unauthorized access in computer materials, he shall be liable to punishment with भनेको छ। यदि कोही मान्छेले हाम्रो कम्प्युटर म्याटेरियल्स को अनअथराइज एक्सेस अनुमति बिना चाहिँ एक्सेस लियो भने त्यो मान्छेलाई चाहिँ कस्तो खालको चाहिँ सजाय हुन्छ, पनिशमेन्ट हुन्छ भनेको छ। यसमा क्वेशन नम्बर अप्सन ए मा चाहिँ फाइन नट एक्सिडिङ 100,000 रुपीज or with the imprisonment not exceeding 3 years or both भनेको छ। अप्सन बी मा फाइन नट एक्सिडिङ 200,000 रुपीज or with the imprisonment not exceeding 3 years or with both भनेको छ। अब यसको चाहिँ कति भनेको छ 100,000 रुपीज अनि 5 इयर्स। यसमा पनि 5 इयर्स 200 भनेको छ। यसको एन्सर हुन्छ अप्सन बी। यसको एन्सर हुन्छ अप्सन बी। अब तपाईले के बुझ्न पर्यो भने पढ्दाखेरि ट्याक्क मिलाउने यो यसको र यसको एन्सर सेम छ। हेर्नुस् है यसको के छ फाइन नट एक्सिडिङ 200,000 रुपीज 200,000 रुपीज और with the imprisonment not exceeding 3 years or both भनेको छ। यसको र यसको एन्सर सेम छ भने हामीले पढ्दाखेरि के गर्न पर्यो भने अब यदि कुनै मान्छेले कसै अर्को मान्छेको चाहिँ कोड चेन्ज गर्यो, डिस्ट्रोय गर्यो, प्राइभेट गर्यो र अनअथराइज हाम्रो कम्प्युटरको चाहिँ म्याटेरियल्स को अनअथराइज एक्सेस लियो भने यो सजाय एउटै सजाय यो चाहिँ हुन्छ भन्ने कुरा चाहिँ याद गर्न पर्यो है। 200,000 रुपीज र 3 वर्ष जेल अथवा चाहिँ बोथ हुन्छ भन्ने कुरा चाहिँ याद गर्न पर्यो। क्वेशन नम्बर 25। If any person damage any computer and information system, यदि कोही मान्छेले कसैको अथवा चाहिँ कुनै कम्प्युटर्स अथवा चाहिँ इन्फर्मेसन सिस्टमलाई ड्यामेज गरिदियो भने त्यो मान्छेलाई चाहिँ के खालको सजाय हुन्छ भनेको छ। अप्सन ए मा फाइन नट एक्सिडिङ 100,000 rupees or with the imprisonment not exceeding 3 years with both भनेको छ। 100,000 रुपीज सजाय हुन्छ र 3 वर्ष जेल अथवा बोथ यसमा भन्यो यो अप्सनमा। अप्सन बी मा फाइन
not exceeding 200,000 rupees, 200,000 rupees, or with the imprisonment not exceeding 3 years or both भनेको छ र यसको आन्सर पनि अप्सन बी हुन्छ। एउटा कुरा याद गर्नु होला, तीनटाको लगातार तीनटाको क्वेशनको आन्सर एउटै छ। यसको पनि 23, 24, 25 को आन्सर अप्सन बी छ, सेम छ सजाय हैन। अब पढ्दाखेरि तपाईले ट्याक्क नोट बनाउनुस्। यसलाई छोटो तरिकामा चाहिँ यसले चाहिँ कुनै अरु कम्प्युटरको चाहिँ सोर्स कोड चेन्ज गर्यो, डिस्ट्रोय गर्यो, अथवा चाहिँ अरु कम्प्युटरको चाहिँ कम्प्युटर मटेरियल्सको चाहिँ अनअथराइज एक्सेस लियो, अथवा चाहिँ कम्प्युटर सिस्टम ड्यामेज गर्यो हैन, अथवा इन्फर्मेसन सिस्टम ड्यामेज गर्दियो भने सजाय हुने भनेको के छ 200,000 रुपीस और with the imprisonment not exceeding 3 years or both भनेको छ। यो चाहिँ याद गर्नु होला है। क्वेशन नम्बर 26, यो तीनटाको ट्याक्क मिलाएर लेख्नुस् है छोटोमा। जस्तै ड्यामेज एनी कम्प्युटर इन्फर्मेसन सिस्टम, यो च्याप्टर वाइज छ। मैले इलेक्ट्रोनिक ट्रान्जेक्सन साथीहरुले के भन्दै हुनुहुन्थ्यो भने पुरै ट्रान्जेक्सन पढ्ने भन्ने कुरा गर्नुभएको थियो हैन। त्यो पढ्दा पनि आउने पर्ने कुरा यही हो। तपाईले जन त्यो पाठ मात्रै चाहिँ संविधानको पढे जस्तै हुन्छ त्यो पढ्यो भने हैन। अब ट्याक्कै चाहिँ यो समराइज क्वेशनहरु सबै निकाल्दिएको छु मैले, यो पढ्नु होला। ड्यामेज एनी कम्प्युटर इन्फर्मेसन सिस्टम, अनअथराइज एक्सेस टु मटेरियल्स, यो चाहिँ ट्याक्क चाहिँ यो चाहिँ यस्तै एउटै पनि सुन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। क्वेशन नम्बर 26, इफ एनी पर्सन पब्लिश इलिगल मटेरियल इन इलेक्ट्रोनिक फर्म, यदि कुनै मान्छेले इलिगल भनेको गैर कानुनी मटेरियल चाहिँ इलेक्ट्रोनिक फर्ममा पब्लिश गर्यो, अथवा चाहिँ अनलाइन फर्ममा, अथवा चाहिँ जो अनलाइन पत्रिकामा पनि हुन सक्छ हैन, त्यसमा पब्लिश गर्यो भने त्यो मान्छेलाई चाहिँ कस्तो खालको पनिश हुन्छ भनेको छ। अप्सन ए मा फाइन नट एक्सिडिङ 100,000 rupees or with the imprisonment not exceeding 3 years or with both. Option B मा फाइन not exceeding 200,000 rupees or with the imprisonment not exceeding 3 years or both. Option C, fine not exceeding 100,000 rupees or with the imprisonment not exceeding 5 years or both. Option D, fine not exceeding 200,000 rupees or with the imprisonment not exceeding 5 years or both भनेको छ। यसको आन्सर करेक्ट आन्सर हुन्छ अप्सन सी। यो कुरा बुझ्नु होला है। अगाडि तीनटा क्वेशनको त सजाय एउटै छ, पनिशमेन्ट एउटै छ हैन। यसमा चाहिँ के फरक छ भने यदि कोही मान्छेले गैर कानुनी रूपमा कुनै मटेरियल्स चाहिँ पब्लिश गर्छ भने त्यो मान्छेलाई चाहिँ 100,000 रुपीस विथ इम्प्रिजमेन्ट नट एक्सिडिङ 5 इयर्स अर बोथ हुन सक्छ। यो सजाय चाहिँ हुन सक्छ, यो बुझ्नु होला है। अप्सन सी। क्वेशन नम्बर 27, if any person confidently to develop he she shall be liable to punishment with भनेको छ। यसमा चाहिँ यो कन्फिडेन्टली डेभलप भनेको के हो भन्छ, गोपनीयता भंग अथवा गोपनीयता प्रकट भन्छ नि। सबै मान्छेको आफ्नो गोपनीयता हुन्छ है, केही कुराहरु सिक्रेट राख्नु पर्ने हुन्छ। कोही मान्छेले तपाईको गोपनीयता भंग गर्दियो अथवा चाहिँ प्रकट गर्दियो, चाहिँ पब्लिश गर्दियो भने त्यो मान्छेलाई चाहिँ पनिशमेन्ट चाहिँ के हुन्छ भनेको छ। त्यो मान्छेलाई चाहिँ पनिश हुन्छ फाइन नट एक्सिडिङ 10,000 रुपीस, 10,000 रुपीस मात्रै है, 10,000 रुपीस और विथ द इम्प्रिजमेन्ट नट एक्सिडिङ 2 इयर, 10,000 रुपैयाँ र 2 वर्ष जेल अथवा दुईटै सजाय चाहिँ हुन सक्छ। ट्याक्क पढ्दाखेरि चाहिँ यसरी चाहिँ तपाईले चाहिँ बोल्ड गर्न सक्नुहुन्छ यसरी है, 2 इयर अथवा बोथ, 10,000 रुपीस 2 इयर्स अथवा चाहिँ बोथ हुन सक्छ। यसको है तपाईको चाहिँ गोपनीयता भंग गर्दियो भने। क्वेशन नम्बर 28, if any person inform false statement he she shall be liable to punishment with, यदि कुनै मान्छेले तपाईलाई चाहिँ रङ जानकारी दियो, फल्स स्टेटमेन्ट दियो, रङ सूचना दियो हैन, त्यस्तो मान्छेलाई चाहिँ कस्तो खालको सजाय हुन्छ। यसको आन्सर हुन्छ अप्सन ए, फाइन नट एक्सिडिङ 100,000 रुपीस, 100,000 रुपीस or with the imprisonment not exceeding 2 year, 2 वर्ष अथवा चाहिँ बोथ। यो बुझ्नु होला है यसको सजाय। यसलाई चाहिँ कन्ट्री गर्नुपर्ने हुन्छ है तपाईहरुले।
Question number 29. If any person submit or display the false license or certificate, he shall be liable to punishment. यदि कोही मान्छेले कम्पनी मानौ एउटा डिजिटल कुनै चाहिँ सर्टिफिकेट लिएको छु भनेको छ तर त्योसँग सर्टिफिकेट छैन, कुरा बुझ्नुस् है। कोही मान्छेले चाहिँ मसँग सर्टिफिकेट छ भनेको छ, सबमिट पनि गरेको छ, नक्कली बनाएर चाहिँ सबमिट गरेको छ है, अनि नक्कली सर्टिफिकेट बनाएको छ त्यहाँ चाहिँ सबमिट गरेको छ भने त्यो मान्छेलाई चाहिँ कस्तो खालको सजाय हुन्छ भनेको छ। यसको एन्सर हुन्छ अप्सन ए, फाइन नट एक्सिडिङ 100,000 रुपीज और विथ द इम्प्रिजमेन्ट नट एक्सिडिङ 2 इयर। यसको एन्सर र यो क्वेशनको एन्सर र यसको एन्सर सेम छ। यदि कोही मान्छेले फल्स स्टेटमेन्ट पढ्दाखेरि ट्याक्क चाहिँ बनाउनुस् है बुधा, यदि कोही मान्छेले चाहिँ फल्स स्टेटमेन्ट प्रोभाइड गर्छ अनि र नक्कली सर्टिफिकेट प्रोभाइड गर्छ, नक्कली सर्टिफिकेट लाइसेन्स चाहिँ सबमिट गर्छ भने तिनीहरूलाई चाहिँ सेम पनिशमेन्ट हुन्छ 100,000 रुपीज र 2 इयर्स जेल अथवा बोथ। क्वेशन नंबर 30. If any person not submit any prescribed statement or document, he shall be liable to punishment with भनेको छ। जस्तो यो क्वेशनको चाहिँ एउटा इक्जाम्पल दिन्छु म तपाईहरुलाई। तपाईले कुनै ठाउँ चाहिँ पहिला चाहिँ के भन्नुभयो भने डकुमेन्ट चाहिँ छ भन्नुभयो, के फोटोकपीहरु चाहिँ पेश गर्नुभयो, पछि चाहिँ उले चाहिँ कुनै कम्पनीले चाहिँ ओरिजिनल माग्यो, तपाईले चाहिँ पुरा गर्न सक्नु भएन, प्रोभाइड गर्न सक्नु भएन, उलाई दिन सक्नु भएन किनकि तपाईसँग सधैं छैन हैन। त्यस्तो अवस्थामा त्यसलाई चाहिँ कस्तो खालको पनिश हुन्छ त भन्ने कुरा भयो है, यो बुझ्नु होला। अब जस्तो तपाईलाई एउटा रियल एक्जाम्पल दिउँ, तपाईले चाहिँ मानु कम्प्युटर अपरेटरको फर्म भर्दाखेरि अब खुल्ला, त्यसपछि महिला, त्यसपछि अपाङ्ग हुन्छ नि हैन। मानु कोही मान्छे अपाङ्ग छैन तर उले चाहिँ अपाङ्गबाट अपाङ्ग हो भनेर चाहिँ टिक लगाएको छ, अनि पछि चाहिँ मानु उसको लिखितमा नाम निस्किसकेपछि त ओरिजिनल डकुमेन्ट माग्छ। ओरिजिनल डकुमेन्ट माग्दाखेरि उले चाहिँ अपाङ्गको चाहिँ सर्टिफिकेट चाहिँ त्यहाँ चाहिँ पुर्याउन सकेन, अब भए पो सक्छ, नभएको पछि के सक्छ हैन। हो त्यस्तो खालको भयो भने चाहिँ कस्तो खालको पनिश हुन्छ भनेको छ, पनिशमेन्ट हुन्छ भनेको छ। यसमा चाहिँ के भनेको छ भने अप्सन बी मा यसको एन्सर हुन्छ अप्सन बी, फाइन नट एक्सिडिङ 50,000 रुपीज। 50,000 रुपीज नबढ्ने गरी यसलाई चाहिँ सजाय हुन्छ। क्वेशन नंबर 31. If any person commit computer fraud, यदि कोही मान्छेले कम्प्युटरबाट चाहिँ के फ्रड गरिरहेको छ, अरूलाई झुक्क्याइरहेको छ, फ्रड भनेको झुक्क्याउनु, झुक्क्याइरहेको छ भने he shall be liable to punishment with, के को लागि चाहिँ त्यसलाई चाहिँ पनिश गर्नुपर्छ भनेको छ, यो बुझ्नु होला है। पनिश चाहिँ के हुन्छ त्यसलाई, यसको एन्सर हुन्छ अप्सन ए, फाइन नट एक्सिडिङ 100,000 रुपीज or with the imprisonment not exceeding 2 years or both। यो बुझ्नु होला है। तीनटा कुराको सेम एन्सर चाहिँ हेर्नु होला है यसको, यो क्वेशनको 31 एन्सर क्वेशनको। अनि यसको तीनटा को सेम छ है, यो बुझ्नु होला। यसको एन्सर हुन्छ 100,000 रुपीज एन्ड 2 इयर्स जेल भन्ने। यो सबै छ नि, तपाईलाई एक्जाममा आयो भने यो पनिशमेन्ट सोध्ने भनेको यति हो। मैले चाहिँ टपिक्स हेरेर सबै टपिक्सलाई चाहिँ कम्प्लिट गरिदिएको छु। तपाईले पनि हेर्नु होला त्यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको के काम गर्यो भने चाहिँ त्यो सबैलाई चाहिँ समावेश छ त्यहाँ। जति छ नि हाम्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा के काम गर्यो भने के सजाय भन्ने त्यो सबै बुझा चाहिँ यहाँ इन्क्लुड छ। ढुक्क भयो हुन्छ, यसमा कन्फ्युजन आउनु होला है। त्यसकारण यसलाई चाहिँ अलिकति पढ्न पर्यो। अब यो हामीले चाहिँ ठ्याक्कै चाहिँ याद गर्ने पर्ने हुन्छ। मैले अघि पनि दोहोऱ्याइरहेको छु किनभनेपछि तपाईले संविधानका कुराहरू, इतिहासका कुराहरू त अलिकति अध्ययन गर्नै पर्छ नि, त कन्ट्री गर्नुपर्छ नि हैन। यो पनि एउटा कानुन हो, नियम हो, त्यसकारण यो भित्रका कुराहरू हामीले बुदागत कुराहरूलाई चाहिँ अध्ययन गर्नुपर्छ। क्वेशन नम्बर 32, इन व्हिच अफ द फ्लोइङ अ पर्सन इज कन्स्टेन्टली फ्लो। कोही मान्छेले तपाईलाई लगातार फ्लो गरिरहेको छ है, जसलाई हामी चेस पनि भन्छौँ। बाइ अनदर पर्सन अर ग्रुप अफ सेभरल पिपल, कोही एउटा मान्छेले चाहिँ कुनै एउटा मान्छे अर्को मान्छेलाई अथवा अर्को कुनै ग्रुपलाई चाहिँ लगातार फ्लो गरिरहेको छ, त्यसलाई चाहिँ के भनिन्छ भनेको छ। अप्सन ए मा फिशिङ, अप्सन बी मा बुलिङ, अप्सन सी मा स्टकिङ, अप्सन डी मा आइडेन्टिटी थेफ्ट।
क्वेशन यसको एन्सर हुन्छ अप्सन सी स्टल्किङ। कोही मान्छेलाई लगातार फलो गर्यो भने यसको एन्सर हुन्छ अप्सन सी। क्वेशन नम्बर 33 एज पर इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 which organized issues digital signature end user भनेको end user लाई डिजिटल सिग्नेचर प्रोवाइड गर्दाखेरि कोले चाहिँ इस्यु गर्छ भनेको छ है। यसको एन्सर हुन्छ अप्सन ए ओसीसी। ओसीसी को फुल फर्म हुन्छ ओसीसी स्ट्यान्ड फर अफिस अफ कन्ट्रोलर अफ सर्टिफिकेसन। यो बुझ्नु होला है। यसको एन्सर अप्सन ए। क्वेशन नम्बर 34 all of the following are examples of real security and privacy threat except भनेको छ। एउटा बाहेक सबै चाहिँ रियली चाहिँ सेक्युरिटी अथवा प्राइवेसी थ्रेट हुन्। यो बुझ्नु होला। ह्याकर भनेको पनि थ्रेट हो, भाइरस भनेको पनि थ्रेट हो, वार्म भनेको पनि थ्रेट हो, कम्प्युटरलाई असर गर्छन्। अनि यो चाहिँ स्पाम भनेको चाहिँ सेक्युरिटी थ्रेट होइन। यो के हो भन्ने कुरा पछि पनि आउँछ। म एउटा उसमा चाहिँ क्वेशनै छ यसको, म जानकारी दिउँला हैन। इसको आंसर हुन्छ अप्सन सी। क्वेशन नंबर 35 DOT monitors user activity on the internet and transmit that information in the background to someone else। मोनिटर गर्छ अरे हामीले इन्टरनेटमा बसेर इन्टरनेटमा जे काम गरिरहेका छौं त्यसलाई चाहिँ सबैलाई चाहिँ मोनिटर गर्ने र त्यो इन्फर्मेसन चाहिँ ब्याकग्राउन्डमा अरु मान्छे कोहीलाई चाहिँ प्रोवाइड गर्ने काम चाहिँ केले गर्छ भनेको छ। यसको आन्सर हुन्छ अप्सन बी स्पाइवेयर। हाम्रो जस्तै हामीले काम गरिरहेका हुन्छौं, लगइन गर्दाखेरि युजर नेम पासवर्ड हानिरहेका हुन्छौं, त्यसलाई पनि रेकर्ड गरिदिने र अन्त पठाइदिने काम चाहिँ यसले गर्छ है। क्वेशन नम्बर 36 अनसोलिसिटेड कमर्शियल इमेल इज नोन एज। कहाँबाट आएको अननोन इमेल पनि भन्छ यसलाई हैन। त्यो इमेललाई चाहिँ हामी के भन्छौं भने चाहिँ स्पाम। तपाईले कहिले काहीँ हेर्नुभयो भने कुनै इमेल चाहिँ स्पाममा गएर बसेको हुन्छ। किन स्पाममा गएर बसेको हुन्छ भने धेरै ठाउँ चाहिँ धेरै एड्रेसमा चाहिँ इमेल आइरहेको हुन्छ अनि त्यस्तो अवस्थामा चाहिँ अननोन भयो भने स्पाममा गएर बस्छ। क्वेशन नम्बर 37 which of the following is not an external threat to a computer or computer network। कम्प्युटर अथवा चाहिँ कम्प्युटर नेटवर्कको लागि कुन चाहिँ एक्सटर्नल थ्रेट होइन भनेको छ। ट्रोजन हर्स भनेको यो म्यालवेयर हैन, म्यालिसियस प्रोग्राम नै भइहाल्यो, थ्रेट नै हो। एडवेयर भनेको पनि म्यालिसियस प्रोग्रामर, क्र्याकर भनेको पनि क्र्याक गर्ने भनेको थ्रेट नै हो। इग्नोरेन्स भन्ने चाहिँ होइन। यो बुझ्नु होला है। अप्सन ए यसको आन्सर। क्वेशन नम्बर 38 द सर्टिफिकेट अथोरिटी साइन द डिजिटल सर्टिफिकेट। डिजिटल सर्टिफिकेटमा साइन गर्ने काम चाहिँ सर्टिफिकेट अथोरिटीले गर्छ हैन। यसले चाहिँ केबाट चाहिँ साइन गर्छ भनेको छ। अप्सन ए मा युजर्स पब्लिक की, युजर्स प्राइवेट की, इट्स वन पब्लिक की, इट्स वन प्राइवेट की। के को मिडियमबाट चाहिँ सिग्नेचर गर्छ भनेको छ। यसको आन्सर हुन्छ अप्सन डी इट्स वन प्राइवेट की। प्राइवेट की यसको आफ्नै प्राइवेट की हुन्छ, त्यो प्राइवेट की युज गरेर चाहिँ साइन गर्छ। क्वेशन नम्बर 39 which of the following refers to the exploring the appropriate ethical behavior related to the online environment and digital media platform। इथिकल बिहेभियर भन्ने बित्तिकै तपाईले एउटा छोटोमा के बुझ्नुस् भने कम्प्युटर चलाउँदाखेरि हामीले के काम गर्नुहुन्छ के काम गर्नुहुन्न। नर्मली रूपमा हामीले के सिकिरा छौं भने तपाईलाई व्यवहारिक कुरा गर्दाखेरि आफू भन्दा ठूलो मान्छे आफ्नो घरमा कोही आउनुहुन्छ भने हामी उहाँलाई चाहिँ आदर सम्मान नमस्कार गर्छौं हैन। सानो मान्छे आउनुभयो भने माया गर्छौं भन्ने छ नि त। यो नैतिक हाम्रो बिहेभियर हो नि त। यो बानी यस्तो हुनुपर्छ भनेको छ नि हैन। त्यस्तै गरी कम्प्युटर चलाउँदाखेरि के इथिकल बिहेभियरहरु छन्, नैतिक बानीहरु हुनुपर्ने हुन्छ। जसले चाहिँ अरूलाई चाहिँ डिस्टर्ब गर्नुहुन्न, अरूको कम्प्युटर चलाउनुहुन्न, अरूलाई असर गर्ने गरी कम्प्युटर चलाउनुहुन्न हैन। यस्ता कुराहरु छन्। त्यसलाई चाहिँ के भनिन्छ भनेको छ। साइबर ल भनिन्छ कि साइबर इथिक्स भनिन्छ कि साइबर सेक्युरिटी भनिन्छ कि साइबर सेफ्टी भनिन्छ। यसको आन्सर हुन्छ अप्सन बी साइबर इथिक्स। क्वेशन नम्बर 40 which one of the following is actually considered as the first computer virus। फर्स्ट कम्प्युटर भाइरस कुन हो भनेको छ। यसको आन्सर हुन्छ अप्सन सी क्रीपर। फर्स्ट कम्प्युटर भाइरस भनेको क्रीपर हो है। क्वेशन नम्बर 41 when was the first computer virus created। कम्प्युटर भाइरस चाहिँ फर्स्ट टाइम चाहिँ कहिले क्रिएटेड भयो भनेको छ। यसको आन्सर हुन्छ अप्सन बी 1971। 1971 मा चाहिँ फर्स्ट कम्प्युटर भाइरस चाहिँ क्रिएट भएको थियो। अब which of the following is considered as the old first antivirus। फर्स्ट एन्टिभाइरस त कुन हो हामीले अगाडि त पढ्यौं।
फर्स्ट कम्प्युटर भाइरस भनेको चाहिँ क्रिपर हो। अब फर्स्ट कम्प्युटर एन्टिभाइरस चाहिँ कुन हो भनेको यसको एन्सर हो अप्सन बी रिपर। क्रिपरको सट्टा रिपर भन्ने चाहिँ एन्टिभाइरस आयो। क्वेशन नम्बर 43 डिजिटल सिग्नेचर इज। डिजिटल सिग्नेचर भनेको के हो त? डिजिटल आईडी पनि हुन सक्छ, सेन्ड एज द अट्याचमेन्ट टु अ वेब पेज, इमेल मेसेज हुन सक्छ हैन। अप्सन बी मा इज युज फर भेरिफाइङ द अट्याचमेन्ट एन्ड युजिङ वेब। वेब युज गरेर चाहिँ हामीले अट्याचमेन्ट चाहिँ फाइलहरुलाई चाहिँ भेरिफाई गर्न पनि सकिन्छ। त्यसलाई हामी डिजिटल सिग्नेचर भन्छौं भनेको छ। यसको एन्सर यो दुईटै एन्सर ठीक छ, अप्सन सी ए एन्ड बी। अब यो एकदम महत्त्वपूर्ण क्वेशन पनि छ है, यो आउन पनि सक्छ। हाउ मेनी अल्गोरिदम्स डिजिटल सिग्नेचर कन्सिस्ट अफ। डिजिटल सिग्नेचरमा चाहिँ कतिवटा अल्गोरिदम चाहिँ जोडिएका हुन्छन् भनेको छ, यो बुझ्नु होला है। यसको एन्सर चाहिँ अप्सन बी 3 हुन्छ हैन। 3 वटा चाहिँ अल्गोरिदम हुन्छन्, के हुन्छन् भन्ने कुरा पनि एक्सप्लेन गरेको छ। और डिजिटल सिग्नेचर कन्सिस्ट अफ 3 अल्गोरिदम। एउटा के छ की जेनेरेसन अल्गोरिदम, अर्को चाहिँ साइनिङ अल्गोरिदम, अर्को चाहिँ सिग्नेचर भेरिफाइङ अल्गोरिदम। तीनवटा अल्गोरिदम चाहिँ डिजिटल सिग्नेचरमा चाहिँ युज भएको हुन्छ है, यो बुझ्नु अप्सन बी। क्वेशन नम्बर 45 व्हाट वाज द फर्स्ट पोलिसी इन नेपाल रिगार्डिङ द टेलिकम्युनिकेसन सेक्टर। टेलिकम्युनिकेसन सेक्टरको लागि पहिलो पोलिसी चाहिँ कुन बनेको थियो भनेको छ। अप्सन ए मा नेशनल कम्युनिकेसन पोलिसी 1992 अथवा 2049 नेपालीमा। अप्सन बी मा नेशनल कम्युनिकेसन पोलिसी 1993 2050, नेशनल कम्युनिकेसन पोलिसी 1994 2051, नेशनल कम्युनिकेसन पोलिसी 1995 2052। यसको एन्सर हुन्छ अप्सन ए नेशनल कम्युनिकेसन पोलिसी 1992 2049 रहेको छ। क्वेशन नम्बर 46 What is the full form of RTDF? RTDF को फुल फर्म के हो भनेको छ। रूरल टेलिकम डेभलपमेन्ट फन्ड हो कि, रूरल टेलिकम्युनिकेसन डेभलपमेन्ट फन्ड हो कि, रूरल टेक्नोलोजी डेभलपमेन्ट फन्ड हो कि, रूरल टेक्नोलोजिकल डेभलपमेन्ट फन्ड हो भनेको छ। यसको एन्सर अप्सन बी रूरल टेलिकम्युनिकेसन डेभलपमेन्ट फन्ड। यो फुल फर्महरु चाहिँ तपाईको त्यो इलेक्ट्रोनिक ट्रान्जेक्सन भन्ने जुन टपिक छ नि त्यसको पछाडी फुल फर्महरु राखेको छ है, त्यहाँबाट राखेको छ। Question number 47 according to ICT policy 2015, ICT policy 2015 हामीले फर्स्टमा के सुरुमा के क्वेशनहरु जस्तो यहाँ यसमा के भनेको छ आईटी पोलिसी 2000 को कुरा गरिरहेछौं नि यहाँनेर हैन। अब यसमा चाहिँ हामीले के भनिरहेछौं भने according to ICT policy 2015, ICT policy 2015 को कुरा गरिरहेछौं यसमा है। What percentage of population will be able to access the broadband service by 2020 भनेको छ। अब यो आईसीटी पोलिसी 2015 को अनुसार 2020 सम्म कति पर्सेन्ट मान्छेले चाहिँ टोटल जनसंख्याको कति पर्सेन्ट जनसंख्याले चाहिँ ब्रोडब्यान्ड सर्भिस चाहिँ पाइको सक्नेछन् भनेको छ। यसको अप्सनमा चाहिँ 90% of the population, 80% of the population, 70% of the population, 60% of the population। यसको करेक्ट आन्सर हुन्छ अप्सन ए 90% of the population। क्वेशन नम्बर 48 व्हाट इज द फुल फर्म अफ नापा। नापा को फुल फर्म के हो भनेको छ। अप्सन ए मा नेशनल एडप्सन प्लान अफ एक्सन, अप्सन बी मा नेशनल एक्सन प्लान अफ एडप्सन, अप्सन सी मा नेशनल एडप्सन प्रोजेक्ट एक्सन, अप्सन डी मा नेशनल एक्सन प्रोजेक्ट अफ एडप्सन भनेको छ। यसको आन्सर हुन्छ अप्सन ए नेशनल एडप्सन प्लान अफ एक्सन, नापाको फुल फर्म। क्वेशन नम्बर 49 एकदमै महत्त्वपूर्ण व्हाट इज द फुल फर्म अफ एफटीटीएस। एफटीटीएस भनेको के हो, यसको फुल फर्म के हो भनेको छ। अप्सन ए मा फाइबर द टु होम, अप्सन बी मा फाइबर टु दी होम, अप्सन सी मा फाइबर टेक्निक द होम, अप्सन डी मा फाइबर टेक्निकल टु होम भनेको छ। अप्सन बी यसको करेक्ट आन्सर फाइबर टु दी होम। नेपाल टेलिकमले चाहिँ सुरु गरिरहेको थियो सुरुमा हैन, अहिले त सबैले चाहिँ यो युज गरिरहेको हुन्छ। फाइबर चाहिँ टेक्नोलोजी युज गरिरहेको छ नि हैन, केबल त्यही भनेको फाइबर टु दी होम यसको आन्सर। क्वेशन नम्बर 50
हाउ मेनी टोटल ल अथवा चाहिँ पोलिसी आर दियर इन आईसीटी पोलिसी 2015 अगाडि मैले अघि पनि भनिसकेका छु हामीले अगाडिको पोलिसी त्यसपछि पोलिसी नीति रणनीति कतिवटा छन् भनेर हामी अगाडि पढाएको थियौं नि हैन त्यो चाहिँ 2000 थियो आईटी पोलिसी 2000 को थियो भने 2000 आईसीटी पोलिसी 2015 मा कतिवटा पोलिसीहरु छन् कतिवटा नीतिहरु छन् पोलिसी भनेको नीतिहरु छन् भनेको छ अप्सन ए मा 15 अप्सन बी मा 18 अप्सन सी मा 20 अप्सन डी मा 21 भनेको छ यसको आन्सर हुन्छ अप्सन डी 21 21 वटा पोलिसीहरु रहेका छन् तपाईले हेर्न सक्नुहुन्छ है आईसीटी पोलिसी 2015 एकचोटी हेर्नुभयो भने 21 वटा पोलिसीहरु त्यहाँ रहेका छन् क्वेशन नम्बर 51 हाउ मेनी स्ट्रेटजीज आर देयर इन आईसीटी पोलिसी 2015 कतिवटा रणनीतिहरु छन् त अब पोलिसी चाहिँ 21 वटा भए अनि रणनीति त्यो पोलिसीहरु पूरा गर्ने रणनीतिहरु कतिवटा छन् भनेको छ रणनीति पनि 21 वटा छन् पोलिसी र स्ट्रेटजीज दुईटै चाहिँ 21 वटा छन् 2000 आईसीटी पोलिसी 2015 मा यो बुझ्नु होला है 2 वर्ष अगाडि एक्जाममा यो क्वेशन आएको छ व्हाट इज द फुल फर्म अफ एडीएसएल एडीएसएल को फुल फर्म के हो भनेको छ अप्सन ए मा एसिमेट्रिक डिजिटल सब्स्क्राइबर लाइन अप्सन बी मा एसिमेट्रिक अब यो स्पेलिङ रङ छ हेर्नु होला है एएसएस छ यसमा के छ एएस मात्रै छ यसमा डबल एस छ डिजिटल सब्स्क्राइबर लाइन एनालग डिजिटल सब्स्क्राइबर लाइन एसिमेट्रिक डिजिटल सब्स्क्राइबर लेन भनेको छ है अब यसको आन्सर हुन्छ अप्सन ए एसिमेट्रिक डिजिटल सब्स्क्राइबर लाइन क्वेशन नम्बर 53 EMF stand for EMF stand for EMF को फुल फर्म के हो भनेको छ EMF को फुल फर्म इलेक्ट्रोम्याग्नेटिक फिल्ड हुन्छ अप्सन बी इलेक्ट्रोम्याग्नेटिक फिल्ड हुन्छ है अप्सन बी क्वेशन नम्बर 54 What is the full form of NCERT What is the full form of NCERT भनेको छ NCERT को फुल फर्म के हो भनेको छ है अप्सन ए मा नेपाल कम्प्युटर इलेक्ट्रोनिक राइट टिम अप्सन बी मा नेपाल कम्प्युटर इलेक्ट्रोनिक रेस्पोन्स टिम अप्सन सी मा नेपाल कम्प्युटर इमर्जेन्सी राइट टिम अप्सन डी मा नेपाल कम्प्युटर इमर्जेन्सी रेस्पोन्स टिम यसको करेक्ट आन्सर हुन्छ अप्सन डी नेपाल कम्प्युटर इमर्जेन्सी रेस्पोन्स टाइम क्वेशन नम्बर 55 When did IT policy launch in Nepal नेपालमा फर्स्ट टाइम आईटी पोलिसी चाहिँ कहिले लन्च भएको थियो भनेको फर्स्ट आईटी पोलिसी नै आईटी पोलिसी 2000 हो यसको आन्सर हुन्छ अप्सन ए 2080 क्वेशन नम्बर 56 व्हाट इज द मेन ऑब्जेक्टिव अफ आईटी पोलिसी 2000 आईटी पोलिसी 2000 को चाहिँ मेन ऑब्जेक्टिभहरु के थिए भनेको छ अप्सन ए मा टु इस्टाब्लिश नलेज बेस इन्डस्ट्री है ज्ञानवर्धक चाहिँ उद्योगहरु चाहिँ इस्टाब्लिश गर्ने भनेको छ यो पनि ठीक छ यो पनि हो उद्देश्य त्यसको टु इन्क्रिज इम्प्लोइमेन्ट चाहिँ बढाउने रोजगारीको संख्या छ रोजगारहरुको संख्या चाहिँ बढाउने अप्सन सी मा टु बिल्ड नलेज बेस सोसाइटी नलेज बेस सोसाइटी चाहिँ डेभलप गर्ने भनेको छ सबै हो त्यसकारणले यसको आन्सर अप्सन डी क्वेशन नम्बर 57 which is the most recent and latest information technology policy अब सबैभन्दा फर्स्ट आईटी पोलिसी भनेको चाहिँ आईटी पोलिसी 2000 हो भन्ने कुरा चाहिँ हामीले पढिसक्यौं 2057 हैन नेपालीमा भन्दाखेरि भनेपछि ल्याटेस्ट चाहिँ कुन हो त भनेको छ ल्याटेस्ट चाहिँ आईटी पोलिसी 2015 हो है अहिलेको ल्याटेस्ट आईटी पोलिसी 2015 नेपालीमा भन्दाखेरि 2072 क्वेशन नम्बर 58 When was cyber law introduced in Nepal क्वेशन एक्जाममा आएको क्वेशन अस्ति भर्खर 2 वर्ष अगाडि यो पनि सायद 3 वर्ष अगाडि हो कि जस्तो लाग्छ है When was cyber law introduced in Nepal नेपालमा चाहिँ साइबर ल कहिले डेभलप भयो कहिले चाहिँ इन्ट्रोड्युस भयो भनेको छ अप्सन ए मा 28 भाद्र 2061 29 भाद्र 2061 13 भाद्र 2061 31 भाद्र 2061 भनेको छ यसको करेक्ट आन्सर हुन्छ अप्सन सी 13 भाद्र 2061 2061 भाद्र 30 गते चाहिँ साइबर ल चाहिँ नेपालमा इन्ट्रोड्युस भएको हो है टिप्नु होला क्वेशन नम्बर 59
When was cyber law introduced in Nepal? ट्याक्कै इंग्लिश डेट छ यसको फेरि कहिलेकाहीँ इंग्लिश डेट पनि सोधिन सक्छ भनेर मैले इंग्लिश नेपाली चाहिँ दुईटै डेट राखिदिएको छु है यसमा इम्पोर्टेन्ट क्वेशनहरुमा यसको चाहिँ अब त्यहाँ हाम्रो चाहिँ तपाईले हेर्न पनि सक्नुहुन्छ हैन 15 सेप्टेम्बर 2004 मा चाहिँ साइबर ल चाहिँ यो डेटलाई चाहिँ कन्भर्ट गर्दा यति हुन्छ What is the vision of ICT policy 2015 2072 IT policy को चाहिँ 5 वर्ष भित्र चाहिँ नेपाललाई चाहिँ ग्लोबल म्यापमा राख्ने भन्ने थियो हैन अब यो ICT policy 2015 को चाहिँ भिजन चाहिँ के छ त 2072 को अप्सन ए मा to transfer Nepal into an information and knowledge based society and economy. Option B ma computer education for all. Option C ma education based on technology. Option D ma none of the above bhaneko cha. यसको आन्सर हुन्छ अप्सन ए to transform Nepal into an information and knowledge based society and economy. यसको ICT policy 2015 अथवा 2072 को भिजन तपाईले बुकमा हेर्नुभयो भने पाउनुहुन्छ है Question number 61. What is the full form of LAPA? LAPA को full form के हो भनेको छ? Option A मा local action plan adopt. Option B मा local adoption plan of action. Option C मा local action project adopt. Option C मा local adoption project action. यसको LAPA को full form हुन्छ option B local adoption plan of action. Question number 62. QoS stand for option A मा quick of service, option B मा quality of service, option C मा quick open service, option D मा quality open service. यसको आन्सर हुन्छ quality of service. Quality of service. QoS stand for quality of service. Question number 63. Full form of GNI. GNI को फुल फर्म के हो भनेको छ अप्सन ए मा ग्रोस नेशनल इन्कम ग्रेट नेशनल इन्कम ग्रोस नेशनल इन्फर्मेसन ग्रेट नेशनल इन्फर्मेसन यसको करेक्ट आन्सर हुन्छ अप्सन ए ग्रोस नेशनल इन्कम क्वेशन नम्बर 64 व्हाट इज द फुल फर्म अफ NDLI को फुल फर्म के हो भनेको छ अप्सन ए मा नेपाल डिजिटल लिटरेसी इनिसिएटिभ अप्सन बी मा नेशनल डिजिटल लिटरेसी इनिसिएटिभ अप्सन सी मा नेशनल डिजिटल लिटरेसी इन्फर्मेसन अप्सन डी मा नेशनल डिजिटल लिटरेसी इन्फर्मेसन यसको आन्सर हुन्छ अप्सन बी नेशनल डिजिटल लिटरेसी इनिसिएटिभ क्वेशन नम्बर 65 the law that provide legal framework to facilitate and safeguard electronic transaction in the electronic medium बाट हुने जति पनि इलेक्ट्रोनिक ट्रान्जेक्सन छन् त्यो ट्रान्जेक्सनलाई सेभ गर्ने फ्यासिलिटी दिने एउटा लिगल फ्रेमवर्कलाई चाहिँ के भनिन्छ भनेको छ अप्सन ए मा डिजिटल सिग्नेचर ल अप्सन बी मा इन्टेलेक्चुअल प्रपर्टी ल अप्सन सी मा टेलिकम्युनिकेसन ल अप्सन डी मा कपिराइट ल यसको करेक्ट आन्सर हुन्छ अप्सन ए डिजिटल सिग्नेचर ल चाहिँ करेक्ट आन्सर हुन्छ यो बुझ्नु होला है ओके थ्यांक यू